यो चाहिँ नारायणघाट मुगलिन सडक आयोजना अन्तर्गतको हामीहरू चाहिँ 20 किलो सिद्धिदोमान भन्ने ठाउँमा छौँ। यो ठाउँमा चाहिँ यो चाहिँ 120+100 चेन्जमा पर्छ र यहाँ हामी चाहिँ बक्स कल्भर्ट को निर्माण गरिरहेका छौँ। यो चाहिँ सामान्य सानो स्तरको पुल जस्तै टाइपको चाहिँ स्ट्रक्चर हो। 6 मिटरभन्दा ठुलो लम्बाइ भयो भने पुल चाहिन्थ्यो, यो चाहिँ हामी 6 मिटरको लम्बाइमा बनाएको भएर यो चाहिँ बक्स कल्भर्ट भनेर निर्माण गरेका छौँ। यसको लम्बाइ 6 मिटर र चौडाइ हाम्रो सडकलाई चाहिने बराबरको 11 मिटर चौडाइको यो निर्माणाधीन छ अहिले। यसको ठ्याक्कै एक्ज्याक्ट बजेट भन्नुपर्दा यसको लागि मात्र भनेर छुट्टै बजेट हुँदैन। हाम्रो यो टोटल ठेक्का अन्तर्गतमा पर्छ। यो हाम्रो लगभग यो ठेक्का नम्बर 2 यो नारघाट मुगलिन सडक अन्तर्गतको ठेक्का नम्बर 2 ठेक्काको रकम लगभग तपाईँको 96 करोड बराबरको रकम अन्तर्गतमा पर्ने एउटा स्ट्रक्चर हो यो। र यो स्ट्रक्चर मात्रै निर्माण सम्पन्नको कुरा गर्नुहुन्छ भने यो स्ट्रक्चर सुरु भएको नै भर्खरै 10-12 दिन भयो र हामी यो कन्टिन्युस काम गरिरहेछौँ यो स्ट्रक्चरमा। अहिले 3 दिन भयो हामी ढलानको कार्यक्रम गरिरहेका छौँ। अब लिफ्ट वाइज चाहिँ फर्मवर्क गर्दै फेरि कङ्क्रिटिङ गर्दै गर्दै अगाडि बढ्नुपर्ने हुनाले कङ्क्रिट सकिएर यहाँबाट गाडी चढ्नलाई लगभग 1 महिना लाग्छ। मेरो नाम विप्लव कुमार कार्की हो, म यहाँको रेजिडेन्ट इन्जिनियर। यो 33 किलोमिटर बाटो बाटो चाहिँ 2015 अप्रिलदेखि के अरे सम्झौ कार्य सुरु भएको छ। करिब 2 वर्षमा यो सक्नुपर्ने तर कतिपय रिजनले यो 4-5 महिना ढिलो भएको छ, तर अहिले काम भइराखेको छ। निर्धारित समयमा चाहिँ नसकिनु भएछ, फेरि 4 महिना समय थपिए रहेछ। अब त्यो समयभित्र पनि सकिन्छ भन्ने केही आधारहरू छन्? त्यो समयमा अवश्य सकिँदैन। एउटा दोडा कन्ट्र्याक्टरले त तपाईँको के अरे एक्सटेन्सन अफ टाइम भन्दाखेरि यसपालि उहाँहरूले 2-3 रिजन दिनुभएको छ। एउटा त ज्यादै बर्खा भयो, यसपालि सबभन्दा भनौँ न 20-30 वर्षमै सबभन्दा धेरै पानी पऱ्यो अरे। जुनदेखि सेप्टेम्बरसम्मै अब दसैँको बेलासम्म पनि पानी परिराखेको थियो। एउटा त वर्षाको कारण र एउटा उहाँहरूको त्यो ब्याकलग भन्छ, भूकम्पमा झनझनै 2-3 महिना गभर्मेन्टले रिल्याक्सेसन दिने भनेकोमा यिनीहरूले 42-45 दिन पाएको त्यो थप पाऊँ भनेर, अनि त्यतिखेरसम्म पनि फ्युलको सहज थिएन त्यो किसिमले। र अरू यहाँको हाम्रो जो ट्राफिक म्यानेजमेन्ट सबभन्दा के देख्यो भन्नुहुन्छ भने यो बाटो चाहिँ क्यापिटलको लागि अथवा त्यो लाइफ लाइन ठुला ठुला गाडीहरू जो पहिला फोर्सिन थिएनन् अहिले हेभी लोडेड ट्रकहरू यस्तो आउँदाखेरि यसलाई इम्प्रुभमेन्ट गर्न लागि हो र ज्यादै झनझनै 8-10 हजार जस्तो गाडीहरू चल्छन्। त्यो सबैले चाहिँ निर्देशन चाहिँ दिन्छन् ट्राफिक म्यानेजमेन्ट भनेर, तर ट्राफिक प्रहरी र अरू अन्य स्थानीय प्रशासनले सहयोग गर्दा गर्दै पनि हामी त्यो स्मुथ फ्लो चाहिँ ट्राफिकको गर्न सकिएको छैन। त्यसले अब कुनै काम गर्दाखेरि 1-2 घन्टा कहीँ स्ट्रक्चर बनाएको हुन्छ, कहीँ ब्याक कटिङ भइरहेको हुन्छ, त्यो गर्दाखेरि हामीलाई अलिकति त्यो कठिनाइ भइराखेको छ। अर्को चाहिँ एकदम ठुला ठुला ट्रकहरू के लामो बढी जो हाम्रो कर्भहरू जो इम्प्रुभ गरिरहेछौँ, त्यस्तो 2 गाडीहरू एकैपल्ट पास हुन पनि गाह्रो भएर कुनैले ब्याक गरेर फरवर्ड ब्याकवर्ड गर्दै त्यसैले टाइम भएर त्यस्तो किसिमले ज्यादा चाहिने हामीलाई कठिनाइ भइरहेछ। त्यो राजमार्गमा रहेको पुलहरूको बारेमा अलिकति कुरा गर्न चाहन्छु, तपाईँ आफैले हेर्दा त्यो पुलहरू कस्तो पाउनु भएको छ? होइन, राजमार्गको पुलहरू त अलिकति कन्डिसन नराम्रै छ। रेलिङहरू, त्यो रेलिङहरू चाहिँ हामी भत्केको जति हामी मर्मत गर्छौँ हाम्रो यो उसमा छ यो कन्ट्र्याक्टमा, तर त्यो एट द सेम टाइम हामीलाई जानकारी भएअनुसार सडक विभागले यहाँ प्रोजेक्टले डिजाइन गरेर नयाँ त्यसलाई नयाँ नै बनाउने डिजाइन सर्वे गरिराखेको छ। जस्तो हामीले सबै अधिकांश पुलहरूमा गयौँ, त्यहाँ स्थानीय त्यहाँ नजिकका स्थानीयवासीहरूलाई पनि सोध्यौँ, पटक पटक दुर्घटना भएको रहेछ। त्यो 2-4 वर्ष अगाडि नै भाँचेको रेलिङ पनि बनाएको रहेछ। अब 2-4 वर्ष भन्दाखेरि त हामी यहाँ 17-18 भनौँ न 13-14 महिनादेखि छौँ। अब त्यसमा पनि हामीले 2-3 पुलमा मर्मत गरेको, त्यो ठाउँमा पनि भनौँ न यो ट्राफिक अथवा बस ट्रकले उ गरिदिएर
फेरि पनि भाँचिदिएका छन्। तर हामी सबै त्यो जतिसम्म यो त्यही तिनवटा कन्ट्र्याक्टभित्र जम्मा 17-18 पुलमा यो हरेक 4-5-6 को दरले पर्छ, त्यसको रेलिङहरू चाहिँ हामी केही महिनाभित्र मर्मत गरिसक सिद्ध्याउँछौँ।